हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले रिफ्लेक्सन भन्ने टपिक पढिरहेको छौँ। यो चाहिँ हाम्रो कोअर्डिनेट्स भन्ने च्याप्टरमा पर्छ है। र यसमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा क्वेसन नम्बर 1, 2, 3, 4 सल्भ गराएँ। अब हामी क्वेसन नम्बर 5 सल्भ गर्छौँ। म क्वेसन लेख्न सुरु गर्छु। तपाईँहरू चाहिँ अब रेडी भएर बस्नुहोस्। ग्राफ पेपर चाहिन्छ भने ग्राफ पेपर रेडी गर्नुहोस्। प्लट द फलोइङ points in a sheet of paper and draw triangles joining the points in order. त्यसपछि draw the image of each triangle under the reflection about x-axis and write the coordinates of the vertices of image. एकदमै सजिलो क्वेसन छ, केही पनि गाह्रो छैन है। ल यहाँनिर क्वेसन नम्बर एमा हेरौँ। पहिला ए 2,5, बी 6,3, सी 4,8। ल यसको हामीले के गर्नु पर्यो, यहाँनिर एउटा ग्राफ चाहिँ प्लट गर्नु पर्यो। यो अलिकति रफ छ, म यसलाई मिलाइहाल्छु है। हामीले यो अगाडिको क्वेसनमा युज गरेको थियौँ, त्यही भएर यही नै रहिरहेको रहेछ। यो छ है। ल अब यहाँनिर पहिला सुरुमा हामीले के गर्नु पर्यो, यसको प्लट गर्नु पर्यो। 2 भनेपछि 2 अनि 5 भनेको माथितिर जान्छ, पोजिटिभ 5 हो नि त। यहाँनिर आयो ए। र अब हामीलाई अर्को के चाहियो, बी भनेको 6 भनेपछि यतातिर गयो, पोजिटिभ 6 भएको हुनाले राइट साइडमा गयो, र पोजिटिभ 3 भएकोले माथितिर गयो। पोजिटिभ 4 भनेको कतातिर गयो, पोजिटिभ 4 त ठिकै थियो, पोजिटिभ 8ले चाहिँ हामीलाई अलिकति दुःख दियो। 6, 7, 8 है। ल पोजिटिभ 4 चाहिँ यतातिर आयो, 1, 2, 3, 4, र पोजिटिभ 8 1, 2, 3, 4, 5, 6, 7, 8। भने पछाडि हाम्रो यो के भयो त, ए यो पोइन्ट बी यो पोइन्ट सी, तिनटालाई जोड्यो भने के बन्छ, एउटा ट्राइएङ्गल बन्छ। र यो ट्राइएङ्गललाई हामीले अबाउट एक्स एक्सिस, एक्स एक्सिस भनेको के हो, एक्स एक्सिस भनेको यो हो। र यसमा चाहिँ हामीले एक्स एक्सिसबाट हुँदाखेरि जति माथि छ त्यतिले हामीले तल लग्ने हो। भने पछाडि यो 1 स्टेप 2 स्टेप 3 स्टेप माथि भएको हुनाले यो 3 स्टेप तल गयो, 1, 2, 3 स्टेप्स यहाँनिर पर्यो। र यो चाहिँ 8 स्टेप्स माथि गएको छ, 8 स्टेप्स तल, 1, 2, 3, 4, 5, 6, 7, 8, 8 स्टेप्स डाउन। र यो चाहिँ 5 स्टेप्स माथि गएको हुनाले 5 स्टेप्स डाउन, 1, 2, 3, 4, 5 स्टेप्स डाउन। र अब तपाईँहरूले यो पोइन्ट्सहरूलाई जोड्नुभयो भने चाहिँ हामीले ठ्याक्कै यसको इमेज निकाल्न सक्छौँ। यो हुन्छ यसको इमेज। र यो इमेज भइसके पछाडि हामीले अब यिनीहरूको पोइन्ट्सहरू निकाल्नु पर्यो भने हेर्नुहोस् है। यो पोइन्ट के छ त, यो पोइन्ट चाहिँ 6 स्टेप्स राइट साइड छ भनेपछि यसको पोजिटिभ 6 भयो, र 3 स्टेप्स डाउनवर्ड छ भनेपछि यो के भयो, -3 भयो। यो चाहिँ के हो, बी को इमेज हो।
त्यस पछाडि यो ए को इमेज हेर्नु पर्दा के छ त यो पोइन्ट चाहिँ 2 स्टेप राइट साइड्स गएको भएर यो चाहिँ पोजिटिभ 2 भयो र यो 5 स्टेप डाउनवार्ड आएको हुनाले -5 भयो। सी को हेर्नु पर्दा यो के छ 4 स्टेप्स यो राइट साइड गएको हुनाले 4 भयो, पोजिटिभ 4 भयो र यो 8 स्टेप्स डाउनवार्ड आएको हुनाले -8 भयो। सकियो है। ल अब हामी जाउँ क्वेसन नम्बर बी मा। बी नम्बरमा चाहिँ पी -4, 6 क्यू -3, 4 आर -1, 2। अब हामीले त्यही फिगर युज गर्छौँ। यो भयो फर्स्टमा छ -4, 6 -4 भन्ने बित्तिकै यो नेगेटिभतिर गयो यतातिर र 6 भन्ने बित्तिकै यो माथितिर गयो, यहाँनिर पुग्यो है। यस पछाडि अर्को चाहिँ -3, 4 -3 भन्ने बित्तिकै यो यतातिर आउन खोज्यो र 4 भन्ने बित्तिकै यो माथितिर गयो। यस पछाडि -1, 2 -1 भन्ने बित्तिकै नेगेटिभ अनि 2 भनेको यहाँ आयो। अब यसले कस्तो फिगर दियो त ट्राइएङ्गल त दियो तर यो त कस्तो दियो हौ, मसिनो खालको पो दियो त है। ल अब यसमा चाहिँ यो एक स्टेप सरी यो त एक्स एक्सिसबाट हेर्नु पर्यो नि त है। एक्स एक्सिस भनेको त यो हो भने पछाडि यो कति स्टेप 2 स्टेप माथि गयो, 2 स्टेप डाउनवर्ड्स, 4 स्टेप माथि गयो 1 2 3 4 भने 4 स्टेप्स डाउनवर्ड 1 2 3 4। यो चाहिँ 6 स्टेप्स माथि गयो 6 स्टेप्स डाउनवर्ड्स, र अब यो पोइन्टहरूलाई जोड्यो भने हाम्रो इमेज यही नै हुन्छ अबाउट एक्स एक्सिस। यो भयो हाम्रो इमेज है। अब तपाईहरुले यो रफलाई चाहिँ हटाउन सक्नुहुन्छ। त्यस पछाडि हामीले अब यसलाई मार्किङ गर्नु पर्यो। एक स्टेप लेफ्ट आएको हुनाले यो -1 भयो, 2 स्टेप डाउनवर्ड आएको हुनाले -2 भयो, 3 स्टेप लेफ्ट भएकोले -3 भयो र 4 स्टेप डाउनवर्ड्स भएकोले -4 भयो, 4 स्टेप लेफ्ट भएकोले -4 भयो र 6 स्टेप्स डाउनवर्ड भएकोले -6 भयो। पोइन्टहरुको कुरा गर्दैको। ल अब हामी जाउँ क्वेशन नम्बर सी मा। x -6, -4 y -3, -1 z -1, -3। यो भनेको के भयो त? यो नगरौँ, अहिलेकै फिगर छ हामीसँग। ल यो भयो है। अब यसमा -6, -4 भनेको छ x को लागि। -6 भन्ने बित्तिकै यो कता गयो, -6 यहाँ पुग्यो र -4 भन्ने बित्तिकै 4 स्टेप डाउनवर्ड्स 1 2 3 4। त्यसै गरी -3, -1 भनेको -3 -1 यहाँ पुग्यो अनि -1 -3 -1 -3। अब यति भइसकेपछि यो सबैलाई जोड्नुहोस्, एक ठाउँमा ल्याउने। अनि अब यसको चाहिँ हामीले इमेज निकाल्नु पर्दा कसरी निकाल्छौं त भन्दाखेरि जति स्टेप यो तल गयो त्यति स्टेप माथि, एक स्टेप माथि, 3 स्टेप तल गयो 3 स्टेप माथि, 4 स्टेप तल गयो 4 स्टेप माथि। अब यो सबैलाई जोड्ने। यो जोडिसके पछाडि अब यिनीहरुको हामीलाई चाहिएको के हो, नेम हो हैन त, के अरे कोअर्डिनेट्सको लागि हामीले यो 3 स्टेप यतापट्टि आएको लेफ्ट साइड आएको हुनाले -3 भयो र एक स्टेप माथि गयो 1 भयो, एक स्टेप लेफ्ट आयो माइनस भइहाल्यो, 3 स्टेप माथि चढ्यो प्लस भयो, 6 स्टेप यतापट्टि आयो नेगेटिभ भयो र यो चाहिँ के भयो त, 4 स्टेप माथि चढेको हुनाले यो चाहिँ पोजिटिभ 4 भयो है। सकियो, यो क्वेशन सकियो। अब हामी जाउँ क्वेशन नम्बर सी पछाडि डी नम्बरमा। ई भनेर दिएको छ हामीलाई 2, -7, एफ भनेर दिएको छ 5, -3 र जी भनेर दिएको छ 2,
-1 यो भइसके पछाडि अब हाम्रो फिगर बनाम यो भयो है। यो भइसके पछाडि हाम्रो फिगरमा 2, -7 भने पछाडि यो -7 सम्म एक्सटेन्ड गर्नुपर्ने भयो। ल हेर्नुहोस् है, 2, -7 भनेको 2 स्टेप राइट 7 स्टेप्स डाउन भनेको यहाँ 2, -7। त्यसै गरी 5, -3 भनेको 5 स्टेप्स राइट साइड र -3 भनेको 3 स्टेप्स डाउनवार्ड्स। त्यस पछाडि 2, -1 भनेको 2 स्टेप्स राइट साइड अनि 1 स्टेप डाउनवार्ड्स। अब यो तिनटालाई जोड्यो भने के बन्यो, यो आयो है। ल अब हेर्नुहोस् त यिनीहरूको हामीले के निकाल्नु पर्यो। सरी 2 स्टेप्स 2 अनि -1 ठिक छ। ल यो पोइन्टको लागि 1 स्टेप माथि लग्दा पुग्यो। यो पोइन्टको लागि 3 स्टेप हामीले कता लग्नु पर्यो, माथि लग्नु पर्यो। यो पोइन्टको लागि 7 स्टेप्स माथि लग्नु पर्यो, 1 2 3 4 5 6 7 है। ल अब यो सबैलाई जोड्ने हो भने हाम्रो के आउँछ त, इमेज आउँछ। यो आयो। अब यो भइसके पछाडि यिनीहरू चाहिँ 5 स्टेप राइट आयो, 5 स्टेप राइट आयो र 3 स्टेप माथि गयो, दुइटै पोजिटिभ भयो। राइट साइडमा आयो, माथि आयो, पोजिटिभ हुन्छ दुइटै। राइट साइडमा आयो, माथि आयो, पोजिटिभ हुन्छ दुइटै, सकियो। अब हामी जाउँ क्वेसन नम्बर 6 मा, जुन चाहिँ क्वेसन नम्बर 5 कै क्वेसन हो। लगभग सबै एउटा लेटर मात्र चेन्ज छ, एउटा लेटर है, ओन्ली 1 लेटर। त्यो लेटर चाहिँ के हो भन्ने कुरा म तपाईँहरूलाई देखाइदिन्छु। त्यो भनेको यहाँनिर एक्स एक्सिस भनेको छ होला कता हो, यो चाहिँ वाइ एक्सिस हुन्छ, त्यति हो फरक। यहाँ वाइ एक्सिस है। ल अब क्वेसन नम्बर एमा हेरौँ। एमा दिएको छ ए 3, 6 बी 1, 4 सी 7, 3। अब एबिसी आयो है। एबिसी आइसके पछाडि के गर्ने भयो त हामीले यसलाई, अब त्यही हो ग्राफमा यो भयो है। यसमा चाहिँ ए भनेको कहाँ छ, 3, 6 मा 3 स्टेप्स राइट 6 स्टेप्स अप, 3, 6। बी भनेको 1, 4 1, 4 भनेको के भयो, 1 स्टेप्स राइट 4 स्टेप्स अप। र अर्को के छ 7, 3 7, 3 भनेको के भयो, यो ए बी। 7, 3 भनेको 7 स्टेप्स राइट एन्ड 3 स्टेप्स अप, द्याट इज यो पोइन्ट। अब यो तिनटालाई जोड्ने र यसलाई हामीले केबाट हेर्नु पर्यो, वाइ एक्सिसबाट हेर्नु पर्यो। वाइ एक्सिस भनेको यो लाइन चाहिँ हाम्रो वाइ एक्सिस हो, यसबाट हामीले रिफ्लेक्ट गर्ने हो। भनेदेखि जति राइट त्यति लेफ्टवाला चिज रहेछ यो चाहिँ। 1 स्टेप राइट 1 स्टेप लेफ्ट, 3 स्टेप्स राइट 3 स्टेप्स लेफ्ट, 7 स्टेप्स यो राइटतिर गयो, 7 स्टेप्स यो लेफ्टतिर ल्याउनु पर्यो। ल हेर्नुहोस् है, अब यो तिनटालाई जोड्यो भने हाम्रो के बन्छ, रिफ्लेक्सनको फिगर बन्छ, इमेज बन्छ। अब त्यस पछाडि यो 1 स्टेप लेफ्टतिर आएको हुनाले -1 भयो र 4 स्टेप्स माथि आएकोले 4 भयो। 7 स्टेप्स नेगेटिभ यतापट्टि लेफ्टमा आएर नेगेटिभ भयो र 3 स्टेप माथि चढेको हुनाले पोजिटिभ 3 भयो। अनि 3 स्टेप यो नेगेटिभतिर आयो, माइनस भयो र यो 6 स्टेप्स माथि चढेको हुनाले यो भयो है। ल यो चाहिँ ए को थियो, यो चाहिँ सी को थियो, यो बी को थियो है, सकियो। ल अब हामी जाउँ क्वेसन नम्बर यसको बीमा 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 है, बीमा। ल बीमा चाहिँ के छ, यो छ है। यसमा चाहिँ कस्तो कस्तो छ भन्दाखेरि पी भन्ने पोइन्ट छ एउटा, पी भन्ने पोइन्ट कता गयो, -4 अनि
5 पोजिटिभ भने पछाडि -4 लेफ्टतिर आयो, 5 पोजिटिभ भनेपछि माथि आयो। अनि त्यस पछाडि -3, -1 -3 भनेको लेफ्टतिर आयो र 1 भनेको यहाँ आयो। त्यस पछाडि -1,7 भनेको -1,7 भनेको त माथितिर गयो, यहाँनिर गयो है, -1,7 पोइन्टहरूलाई जोड्ने। जति स्टेप्स यो लेफ्टमा आयो नि त्यति स्टेप्स राइटमा लगिदिने, क्वेसन सकि नै हाल्छ। एक स्टेप 1 2 3 4 1 2 3 4 1 2 3 1 2 3 सबैलाई जोड्ने। अब तपाईहरुलाई अर्को कुरा के पनि ख्याल होला भन्दाखेरि मैले यो भनिराखेको कुरा हो। सो अहिले म तपाईहरुलाई भन्छु, y एक्सिसबाट हुँदाखेरि के हुन्छ, x को भ्यालु नेगेटिभ छ भने पोजिटिभ हुन्छ, पोजिटिभ छ भने नेगेटिभ हुन्छ, अरु कुरा चेन्ज गर्नु पर्दैन भनेको थिए। भनेपछि r ड्याश भनेको के हुने भयो त, केही पनि नसोच्ने, काउन्ट पनि नगर्दा पनि हुन्छ। यो पोजिटिभलाई नेगेटिभ बनाइदिए बस, यो नेगेटिभलाई पोजिटिभ बनाइदिए पुग्यो, यो नेगेटिभलाई पोजिटिभ बनाइदिए पुग्यो, यो नेगेटिभलाई पोजिटिभ बनाइदिए पुग्यो, केही गर्नु परेन हैन। मैले तपाईहरुलाई यो अगाडि फर्मुला लेखाउँदा लेखाएको थिएँ। त्यो बी पछाडि अब जाउँ हामी क्वेसन नम्बर सी मा। सी मा चाहिँ x -2, -4 y -5, -2 z -3, -6 फिगर त्यही नै हो। यसमा चाहिँ के आयो त, x भनेको -2, -4 -2 डाउनवार्ड्स -4 भनेपछि तल गयो -4, y भनेको -5, -2 भनेको लेफ्ट साइड र डाउनवार्ड्स। त्यस पछाडि -3, -6 -3 भनेको लेफ्ट साइड अनि -6 भनेको यहाँनिर आयो है। ल यो भयो। अब यसलाई तपाईहरुले अलिकति केही काम गर्नुपर्ने हुन्छ यहाँनिर, त्यो भनेको रिफ्लेक्सन देखाउने, काउन्ट गर्दै रिफ्लेक्सन देखाउने, सकियो है। अब y एक्सिसबाट भनेपछि के हुन्छ, जति स्टेप लेफ्ट गयो त्यति स्टेप राइट जाने हो। 2 स्टेप लेफ्ट 2 स्टेप राइट, 3 स्टेप लेफ्ट 3 स्टेप राइट, 5 स्टेप लेफ्ट 5 स्टेप राइट, सबैलाई जोइन गर्ने, बन्यो त फिगर त है। अब y हैन, x लाई चाहिँ हेर्ने, x लाई पोजिटिभ छ भने नेगेटिभ, नेगेटिभ छ भने पोजिटिभ। यहाँनिर सबै नेगेटिभ छ, हामीले पोजिटिभ बनाउँछौँ। 5,2 y लाई चाहिँ नछुने है फेरि। अनि यो चाहिँ नेगेटिभ छ, यसलाई पोजिटिभ बनाएँ, y चाहिँ फेरि नेगेटिभको नेगेटिभ नै राख्ने नि, र यो चाहिँ नेगेटिभलाई मैले पोजिटिभ बनाएँ, सकियो। यति त हो नि x y है। केही गाह्रो भइरहेछ र छैन होला, तपाईहरुले बुझिराख्नु भएको छ होला, किन भन्दा हामीले धेरै नै प्र्याक्टिस गरिसक्यौँ नि त यो कुरा। कोअर्डिनेट्स बनाउने त हामीले अगाडिदेखि अनि प्र्याक्टिस गरिराखेको त, त्यो त सजिलो हुनु पर्यो नि त। ई नम्बर 4, -2 f मा 6 -5 g मा 5 -4। यो छ है। 4,2 भनेको 4,-2 चाहिँ होला हौ। 4,-2 4 भनेको कता गयो, राइट साइड 4 -2 डाउनवार्ड्स। अनि 6 र -5 6 र -5 भनेको डाउनवार्ड्स गयो, 6 भनेको पोजिटिभ 6 राइटवार्ड र -5 भनेको यहाँ पर्यो। त्यस पछाडि 5,4 पोजिटिभ 5 4 5, -4 -4 यहाँ पर्यो एकछिनै। 4, -2 ठिक छ, 5, -4 ठिक छ, र 6 यो त अलिकतिले मात्र यो के भएछ, ट्राइएङ्गल भएछ। धन्दैले कुरा बिग्रेको रहेछ। ल अब यो जति स्टेप्स यता गयो त्यति स्टेप्स अर्को साइडमा, 4 स्टेप्स हो नि, 4 स्टेप्स है। ई ड्यास
5 steps 5 steps 6 steps 6 steps जोइन गर्ने सकाइदिने है ई एफ भनेको यो थियो र यो जी थियो है त्यही हो पोजिटिभलाई नेगेटिभ नेगेटिभलाई पोजिटिभ बनाउने हो धेरै केही पनि गर्नु पर्दैन है 5 -4 एक्सलाई पोजिटिभ छ भने नेगेटिभ बनाउने वाइलाई नछुने -5 -4 -6 वाइलाई छुन पाइँदैन सकियो ल एकदमै इजी सकियो है ल यही हो आज हामी यति नै गर्छौँ योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी क्वेसन नम्बर 7 सल्भ गरौँला सजिलो छ त्यो पनि त्यति गरिसके पछाडि सकिन्छ रिफ्लेक्सन सकिन्छ है रोटेसन चाहिँ अब यो हाम्रो डिस्प्लेमा कम्पास घुमाउने कुरो भएन है त्यसको चाहिँ म तपाईँहरूलाई लाइभ नै देखाउँछु अनि त्यस पछाडि डिस्प्लेसमेन्ट बाँकी रहन्छ ल हामी आज यति नै गर्छौँ है त थ्याङ्क यू